कसैको पाँच कठा जग्गा हुँदाखेरि तीन कठा चाहिँ एयरपोर्टमा यतिले लियो, दुई कठा जग्गा चाहिँ त्यो तार घेराभन्दा बाहिर पर्ने भनेपछि त्यो व्यक्तिको नाममा भयो, कुन्दर शमशेर जगराको नाममा जग्गा भयो। अनि अहिले तेह्र कठा अशोक अग्रवाल र त्यति बेला चाहिँ यति इन्कर्पोरेट प्रालीको विजय श्रेष्ठ भन्ने सभापति त्यो तिनीहरूको त्यतिखेर हामीले जग्गा हामीलाई दिने हाम्रो त्यतिखेर हामीलाई दिने खालको वातावरण हाम्रो थिएन, हामी दिन चाहन्न पनि थियौँ र त्यतिखेर जबरजस्ती गरेर जग्गा धम्क्याएर पनि जग्गा लगेकै हो होइन र धम्क्याएर लगेको सबै यहाँ हुन्छ किनभने बिचगोपा डाँडा गोपा पनि भन्छौँ हामी त्यहाँबाट पाल्नुभएका सम्पूर्ण नगरवासी महानुभावहरू र उपस्थित पत्रकारज्यूहरू, हामीले हिजो एउटा अनुरोध गरेका थियौँ विगतदेखि भरान सत्रमा रहेको ठाउँमा जुन डाँडा गोपा भन्छौँ त्यहाँ चाहिँ एउटा एयरपोर्ट बनाउने भनेर 62 सालतिर सायद 62 सालमा एउटा नगरपालिकाको नगर प्रमुख ज्यूबाट तत्कालीन नगर प्रमुख ज्यूको संयोजकत्वमा एउटा बैठक बसेर एउटा एक्सर्साइज गरिएको थियो र विविध समयमा धेरै उतार चढावका बिच एउटा एक चरणमा आइपुगेका थियौँ र त्यसलाई बनाउने कामहरूको लागि चाहिँ प्रयास गर्दा गर्दै अहिले चाहिँ हामीलाई त्यो स्टप भएको छ अथवा हामी त्यो चरणमा पुग्न सकेका छैनौँ र त्यहाँ भएका केही जग्गादाताहरू जग्गा किनबेच गर्ने कुराहरूमा चाहिँ स्थानीयवासीको गुनासो बारम्बार रहिरहेको थियो र उहाँहरूको गुनासोलाई सम्बोधन गर्नुपर्छ भन्ने र विविध चरणमा केही प्रयासहरू पनि भए, सार्वजनिक सुनवाईहरू पनि भए त्यो ठाउँमा, र पनि त्यसले समाधान भएन र त्यो कुराको चाहिँ उजागर गर्नलाई हाल नगर प्रमुखज्यूले हिजो मलाई निर्देशन दिनुभएको थियो, सो अनुसार चाहिँ कति साथीहरू हुनुहुन्छ एकपल्ट बोलाउनुहोस् र समसामयिक विषयमा छलफल गरौँ भनेर जुन अनुरोध गरिएको थियो र त्यो अनुरोधलाई स्वीकार गरेर पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी तत्कालीन अवस्थामा नगर प्रमुखज्यू श्री हाम्रो कुमार कार्कीज्यू हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा एउटा बैठक बसेको देखिन्छ माइनुटमा, त्यो बैठकमा केही किता नम्बरहरू पनि खुलाएको छ र त्यही तिनवटा जति साथ सम्झौता निर्णय पनि भएको छ त्यहाँ अहिले प्रतिलिपि पनि रहेछ, त्यो विषयमा छलफल गरेर नगर प्रमुखज्यू चाहिँ अहिले प्रष्ट हुन चाहनुहुन्छ के छ त्यसको प्रोसेस भनेर चाहिँ अगाडि बढाउन अनुरोध गर्नुभएको छ र यही विषयलाई चाहिँ मैले प्रष्ट पारिदिनु हुनको लागि तत्कालीन अवस्थामा के भएको थियो भनेर चाहिँ प्रष्ट पारिदिनु हुन मैले नगर धन्यवाद सबैजना मैले बुझ्न चाहेको चाहिँ अब यो नगरमा धेरै कुराहरू बन्ने कुराहरू चाहिँ हामीले पहिला विगतमा गरेका रहेछौँ, अब यता सर पहिला यहाँ हुनुहुन्थ्यो धेरै पहिलाको कुरा 60 साल भनेपछि धेरै पहिला अनि अब त्यो एयरपोर्ट बनाउँछु भनेर त्यतिखेर चाहिँ नि बनाउने भनेर भन्यो, अनि एयरपोर्टको नाममा चाहिँ तपाईँको त्यहाँको स्थानीय मानिसहरूको जग्गा चाहिँ लिएर यति एयरलाइन्स कि के जतिको नाममा राखेको छ अरे भन्ने मैले सुनेको छु, एयरपोर्ट भन्ने बित्तिकै त के भन्छ अरे सरकारले बनाउने कुरा हो, मैले बुझ्दा बस पार बाटो यता यता त्यो एउटा प्राइभेट कम्पनीको नाममा किन भयो है, अनि पछि गएर त्यो एयरपोर्ट बनाउने योजना किन फेल भयो है, यो बारेमा मैले चाहिँ बुझ्न चाहेको छु कि एयरपोर्टको नाम लिएर चाहिँ होइन जग्गा चाहिँ एउटा कम्पनीलाई किनाउने अनि पछि गएर प्लटिङ गर्ने हो कि, अहिले फेरि प्लटिङ गर्छु भन्दै पनि एक दुईजना मान्छे आएको देख्छु होइन, त्यसो भएको कारणले गर्दाखेरि अब पहिला के तमसुक यहाँहरूले बनाउनु भएको छ, अब हिजो मैले यहाँ खोजेँ हामीसँग भएको त्यति हो भन्नुभयो, खासै तमसुकको कपी आएर त्यतिखेर के भनेको
ठीक छ यो यस यो मैले पढ्न भ्याइन यो मैले पढ्न भ्याइन यसमा सुन्नु न यो पढ्न त मैले भ्याइन कि हाल जग्गा बिक्री गर्नेहरूले योजना असफल भएको के हो खण्डमा स्वाभाविक जग्गा बिक्री गरेकै मूल्यमा स्वत खरिद गर्न पाउने भनेर गरेको रहेछ तपाईँहरू चाहिँ बेचेको मान्छे पर्नु भनेर चाहिँ तपाईँहरूले पाउने भयो अलिकति अनि यस्तो छ कि सर नि त्यतिखेर अब तपाईँ प्रमुख हुनुहुन्थ्यो हुन त अब पछि गएर मैले गरेको कुराहरू पनि अब आउँछ होला यस्तो यो अलिक चित्त बुझ्दो लागेन कि अब तपाईँको के डिजाइन थियो या के थियो या चाहिँ राम्रै योजनै थियो के थियो यो बारेमा मैले जान्न चाहन्छु अब म यो जलाधार पनि खोज्छु यो पनि खोज्छु अब दोषी पाइएको हदसम्म सबैलाई कारवाही गर्नु पऱ्यो भनेर है र तपाईँहरूले अब त्यसो भन्नुभयो सोझा साझाको जग्गा लिनुभयो तपाईँ हुनुहुन्थ्यो यसो नगरको अब बनाउँछु भने चाहिँ त बनाइसार्नु पर्थ्यो किन बनाउनु भएन मैले अर्को कुरा उहाँले भन्नुभयो कुरा भनिहालेँ त्यतिखेर मेरो साथ त्यतिखेर के भएको थियो भने कसैको पाँच कठा जग्गा हुँदाखेरि तिन कठा चाहिँ एयरपोर्टमा यतिले लियो दुई कठा जग्गा चाहिँ त्यो तार घेराभन्दा बाहिर पर्ने भनेपछि त्यो व्यक्तिको नाममा भयो कुन्दर समजेर जग्गाको नाममा जग्गा भयो अनि अहिले तेह्र कठा काठमाडौँमा उहाँ यतिसँगै उहाँहरूकै अब पार्टनरसिप भनौँ न होइन अनि त्यो तेह्र कठा बाह्र जग्गा चाहिँ अहिले प्लटिङ भइरहेछ किनबेच भइसक्यो जग्गा सबै रोक्छ त्यो सुन्नु न त्यहाँनिर त्यस्तो खालको कुरा भयो भने नि त्यहाँ तपाईँहरूले त्यहाँ तपाईँहरू मेन चाहिँ रोक्नुपर्छ हामीलाई भन्नुपर्छ होइन हामीले कानुन रोक्नु पर्छ हजुर भन्नु बस्ती संयोजनहरू अब यसो भएको वास्तविकता के हो भने म त्यो यथार्थ चित्रण गरिदिन्छु सबैभन्दा पहिला सत्र नम्बर डाँडा घोपामा नै दुईजना मान्छेहरू गएर एयरपोर्ट बनाउनु पर्छ जग्गाहरू देऊ भनेर त्यहाँ कुराकानी भयो त्यो म नामै पनि बताइदिन्छु त्यसमा नम्बर एक अशोक अग्रवाल र त्यति बेलाको पूर्व नगर प्रमुख मनोज मेहर त दुईजना त्यहाँ गएर जग्गा इन्भेस्ट लिने दिने के के कुरा भएपछि त्यहाँ मान्छेमा विभिन्न किसिमका रियाक्सन आए प्रतिक्रियाहरू आए कसैले के जग्गामा अब अप्ठ्यारो पऱ्यो कोही बेच्न चाहने कोही नचाहने सारा यस्तै भएपछि मलाई त्यति बेला तत्कालीन वडा अध्यक्ष रोक्का भन्ने थिएँ मैले नाम उहाँले भन्नुभयो सत्र नम्बर डाँडा घोपामा चाहिँ जग्गा किनबेच गर्ने कुराहरू आइरहेको छ त्यहाँ जग्गा किनबेच गर्नेहरूको बारेमा अलिकति अप्ठ्यारो परिरहेको छ कि कचाकिचो छ भने त्यसपछि मैले चिनेको राम्ररी पहिलोको पूर्व वडा अध्यक्ष धनबहादुर विष्ट भन्ने हुन्थ्यो उहाँले आएर के भन्नुभयो भने त्यो डाँडा घोपामा जग्गाको बारेमा कुराकानी भइरहेको छ हामीलाई तपाईँको अप्ठ्यारो पर्यो पूर्व मेयर आउनु भएको छ अब यो चाहिँ अलिकति गरिदिनु भनेपछि के गर्ने त के गर्ने अरे भन्दाखेरि एयरपोर्ट बनाउने अरे भन्ने कुरा त्यसपछि मैले अब दुवै जाने चिनेका मान्छेहरू उहाँहरूलाई त्यसरी जबरजस्ती त हुँदैन हामी सबै बसौँ म एउटा मिटिङ राख्छु उहाँहरूलाई पनि बोलाइदिन्छु भनेर मैले मनोजलाई के हो यस्तो यस्तो भन्दैछौँ जग्गा भन्दा उहाँहरूले ल ठिक छ बसौँ भने त्यसपछि मैले सत्र नम्बर वार्डको पञ्चकन्या स्कुल होइन त मा सत्र नम्बर वडाका जग्गा धनी त्यहाँका प्रतिष्ठित सबै मान्छे लगभग 150 मान्छेहरू त्यहाँ उपस्थित हुनुहुन्छ र त्यहाँ बसेर के हो त भन्दाखेरि उहाँहरूले बुट अन्तर्गत एयरपोर्ट बनाउने बुट भनेको बिल्ड ओनर एन्ड ओनर ट्रान्सफर बनाऊ प्रयोग गर र त्यो ट्रान्सफर गर अन्तमा भन्ने त्यति बेला सुनेवा थापाको प्रधानमन्त्री कालमा बुट पोलिसी अन्तर्गत विभिन्न ठाउँहरूमा काम हुने भए भन्ने हिसाबमा उहाँहरूले त्यहाँ कुरा राख्नु र त्यहाँ मिटिङ भइसकेपछि अब यसरी त हुँदैन विकास निर्माणको काम पनि अगाडि बढाउनु पर्छ र हाम्रै कुरा हो धारानमा एयरपोर्ट आउने कुरा त त्यति बेला त्यो छेउमा
सात बिघा नगरपालिकाको ऐलानी जमिन पनि छ, दस बिघा, र उनीहरूले अरू त्यो किन्ने, नगरपालिकाले त्यो जमिन दिने र कुनै त्यो बनाउँदाखेरि कति खर्च लाग्छ र कति वर्ष उनीहरूले प्रयोग गर्ने र कति वर्षपछि सरकारलाई बुझाउने, त्यो चाहिँ केन्द्रीय लेभलबाट हुन्छ। अनि त्यसपछि त्यहाँ छलफल कति बिहानभरि दिनभरि भइसकेपछि त्यसपछि अब उहाँहरूको छलफल भएपछि जग्गा धनी र किनबेच गर्नेहरूको समझदारी भएछ, अब विवाद रहेन, पहिले प्रेसर भन्यो के भन्यो, त्यसपछि यहाँ हाम्रो यहाँ अहिले भत्कियो त्यो के हाल्छ के स्मृति हाल्छ होइन, माथि हाम्रो बैठक थियो नि पक्ष लर्निङ सेन्टर, त्यसपछि सबै कुरा मिलिसकेपछि लर्निङ सेन्टरमा उहाँहरू आउनु सबै जग्गा धनी र मनोज ब्याङ्गो र अशोक अग्रवाल र त्यति बेला चाहिँ यति इन्कर्पोरेटेड प्रालीको विजय श्रेष्ठ भन्ने सभापति छ, त्यो तिनीहरूको चेन्ज भइरहन्छ, यति एयरलाइन्सकै त्यो अर्को कम्पनी हो त्यो, यतिले नै बनाएको यति इन्कर्पोरेट, त्यति बेला चाहिँ विजय श्रेष्ठ भन्ने काठमाडौँको मान्छे एकजना हुनुहुन्थ्यो र यहाँका चाहिँ अशोक अग्रवाल र मनोज ब्याङ्गो हुनुहुन्छ, त्यो कागजमा लेखेको पनि छ है। अनि के गर्ने त भन्दा कुरा मिल्यो भनेपछि अब एयरपोर्ट बन्छ कि बन्दैन भन्ने अहिले तपाईँले यसरी सवाल ल्याउनु भयो त हामीलाई पनि शङ्का थियो, बा भर गभर्मेन्टले दिएन भने के गर्ने त भन्ने, उहाँहरूले दुईवटा प्रस्ताव राख्नुभयो, हामी एयरपोर्ट बनाउँछौँ, एयरपोर्ट बनाउँदा लागत बमोजिमको पैसा उठेपछि सरकारलाई नै ट्रान्सफर गर्ने हो र हामी यति जग्गा मात्रै किन्छौँ, बाँकी ऐलानी जुन नगरपालिकाले दिनुपर्छ त्यो प्रयोग गर्ने हामीले दिने भयो यदि एयरपोर्ट बन्छ भने, भनेपछि जग्गा धनीको पनि चित्त बुझेपछि अनि हामीले एउटा शर्त राख्यौँ एयरपोर्ट बनेन किनभने त्यही शङ्का थियो, एयरपोर्ट बनेन भने के गर्ने त भन्दा उहाँहरूले हामी बनाउँछौँ नै बन्छ, यदि बनेन भने पाइलट प्रशिक्षण केन्द्र भए पनि हामी त्यहाँ एयरपोर्ट चाहिँ बनाउँछौँ, पाइलट ट्रेनिङको लागि पनि एयरपोर्ट चाहिन्छ, भनेपछि बनेन भने के गर्ने त भन्दाखेरि जग्गा फिर्ता गर्नुपर्छ भनेर यो मेरै यो लर्निङ सेन्टरमा बसेको बैठकबाट जग्गा धनीलाई चाहिँ सुरक्षित गर्नको निमित्त हामीले यो एउटा सोसल कन्ट्र्याक्ट गरे मालपोतमा चाहिँ कुनै शर्त लिएर त पास हुँदैन, त्यस कारण यो एउटा सोसल कन्ट्र्याक्ट हो, जहाँ सोसल कन्ट्र्याक्टमा एयरपोर्ट बनेन भने त्यो जग्गा जग्गा धनीलाई नै फिर्ता गर्ने एक, र एयरपोर्ट बन्यो प्रशिक्षण केन्द्र पाइलट प्रशिक्षण केन्द्र बन्यो भने ती जग्गा धनीका मान्छेहरू जो तल्लो तहका छन् म्यानुअल वर्क चाहिँ उनीहरूलाई नै दिने भन्ने सर्त सहित रोजगार दिनुपर्छ, किनभने जग्गा पनि लिने भने रोजगारी त उनीहरूलाई जस्तो सेक्युरिटीको अथवा सामान्य तल्लो तहको दिनुपर्छ भने सर्त सहितको चाहिँ एग्रिमेन्ट यहाँ गरे र मालपोतलाई मोती स्मृति भवन उनीहरूले के पैसा तिरेपछि आउँछ नि त त्यो र उहाँहरूले पास गर्नु पैसा दिने अशोक अग्रवाल स्थानीय व्यक्ति हुने यहाँका प्रीतिभल भन्ने एउटा छ नि कम्पनी, ती मान्छे अशोक अग्रवाल भन्ने मान्छे चाहिँ लेखेकै छ अनि जग्गा पहल गर्ने हाम्रो पूर्व मेयर र मैले सहजीकरण चाहिँ दुवै पक्षलाई गरिदिएँ, किनभने साँप पनि मर्नु पर्यो लट्ठी पनि भाँचिनु भयो भरे जग्गा पनि जाने एयरपोर्ट पनि बनेन भने के हुन्छ भन्दा जग्गा फिर्ता, यो त सोसल कन्ट्र्याक्ट हो, अब जग्गा त किन फिर्ता नगरपालिकाले चाह्यो भने किन उनीहरू लान सक्दैनन् भने नगरपालिकाको सिफारिस बेगर त जग्गा पास हुँदैन, त्यस कारण अब अहिले त्यो पहिले नगरपालिकामा यहाँ थियो अहिले वार्डमा गएको होला त्यो होइन, अब हाम्रो गल्ती जस्तो अब मेयरलाई म भन्छु हामीलाई पहिले महेन्द्र क्याम्पसको जग्गामा पनि त्यही भयो नि त, एघार नम्बर वार्डले फ्याक्ट सिफारिस गरेपछि हाम्रो त्यत्रो लडाइँ लड्नु पर्यो अहिले मिल्यो है, त्यो त्यो मुद्दा सक्यो त यहाँ पनि त्यो नहोस् भन्नका निमित्त यो शर्त हामीले शर्तनामा सामाजिक शर्तनामा गरिदिए, अब यस कुरामा उहाँहरू जति त्यति बेला हुनुहुन्छ खुला कुरा पनि यही हो साँचो यति नै हो है, अनि अहिले पनि उहाँहरूले भोग गर्नु भएको छ, तर अहिले म के सुन्दैछु भने अब त्यो सुनेको कुरा पनि बताइदिनु, अब यो त कानुनी होइन भन्न त्यही अशोक अग्रवालले त्यहाँ भन्दैछ यो जग्गा, अब यो त सामाजिक कन्ट्र्याक्ट हो, अहिले मिटर भ्यालीको जस्तो रूपमा आयो
कस्तो मिटर ब्याली भने जग्गा लिने हैन अनि काम बनेन भयो त फिर्ता गर्नु पर्यो नि त मिटर ब्यालीले जग्गा जति ब्याज तिरे पनि कहिले मुनमुक्ति नहुने जति गरे पनि उनीहरूको नहुने यो समाजमा बसेपछि सबै कानुनी मात्रै हुँदैन सामाजिक कुरा पनि हुन्छ होइन ठिक छ त्यस हिसाबले यी कुराहरू सुरु भए छन् अब उहाँहरूले जस्तो भन्नु सक्ने मैले त्यस कारण के छ भने अहिले उहाँहरूले नि जग्गा लिने उहाँहरूले नै अहिले फेरि हामीले चाहिँ जग्गा बेच्ने भन्ने कुराहरू पनि गाई गुई चलिरहेको छ अरे तर मैले बुझेअनुसार नगरपालिकाले सिफारिस नदिएसम्म यो जग्गा बिक्री हुन सक्दैन अरू केही कुरा पछि पऱ्यो भने म भन्छु तपाईँहरू चाहिँ सबै त्यही जग्गा बेचेको मान्छेहरू होइन ठिक छ मैले यो कुरा के अरे जिक गरिरहेको छु अहिले अब यसको लागि यसको लागि यो पनि राखौँ अनि त्यही छ आज पहिलो भेट भयो अनि यो चाहिँ मलाई चाहिँ कता कता कस्तो पनि लागिरहेछ भने अब यो चाहिँ यो यो गर्ने अनि फेरि इन्कर्पोरेटेड इन्कर्पोरेटको नाममा राख्ने है सरकारको नाममा पनि नहुने तर त्यसमा पनि त्यो बुट कि के भन्नुभयो तपाईँले होइन बुट पोलिसी भन्नुभयो के भयो अब त्यो चाहिँ किन गर्ने हो होइन अहिले चाहिँ नि अब यो जग्गा सग्गा के गरेर बेच्ने भन्ने कुराहरू पनि छ होइन त्यो सबै कुरा गर्नुपर्छ र हामी चाहिँ तपाईँहरूकै पक्षमा तपाईँबाट म एक कुरा गरौँ भनेर म चाहिँ पूर्व जग्गा छ नि मेरो चाहिँ त्यहाँ नाम कति जग्गा छ नाम नाम हामीले म इन्द्र कटवा धारा 17 रेलवे चौक त्यतिखेर हामीले जग्गा हामीलाई दिने हाम्रो त्यतिखेर हामीलाई दिने खालको वातावरण हाम्रो थिएन हामी दिन चाहन्न पनि थियौँ र त्यतिखेर जबरजस्ती गरेर जग्गा धम्क्याएर पनि जग्गा लगेकै हो होइन र धम्क्याएर लगेको हो सबै यहाँ हुन्छ किनभने उहाँ सरकार पनि भनेको छ उहाँलाई अब कुनै व्यक्ति विशेषले आफ्नो फाइदा लिन चाहँदैछ भनेपछि त्यहाँका त्यतिखेरका बुद्धिजीवी नगर प्रमुख होइन त्यहाँको उपप्रमुख भन्दा हाम्रो गार्जन हुनेछ नि त होइन अब यो बनाउँछु भनेर बनिसकेपछि यत्रो 20 वर्षमा त बन्ने छाटकाट आउनु पर्थ्यो हो मैले कस्तो भन्ने नि जग्गा तानेर प्लटिङ गर्ने भन्ने नै तपाईँको बदनीयतै थियो भन्ने पुष्टि हुन्छ क्या 20 वर्ष भयो नि त 20 वर्ष भयो अब नबन्ने भएको हुनाले अब हामीलाई कुनै केही हाम्रो केही भनाइ छैन अब हाम्रो जग्गा चाहिँ फिर्ता हुनु पर्यो हामीलाई जे शर्त छ जे हामीले त्यतिखेरको सम्झौता छ त्यो अनुसारले हामीले जग्गा फिर्ता हो त्यसमा दोषी पाइएको सबैसँग यसमा मैले बोल्नुपर्छ म उमाजरको सेलो पनि म छोडेको थिएँ मैले मलाई मेम्बर पनि उहाँको सेलो हो मेयर उहाँले बोल्न पाउनु भएको थियो थाहा छैन ढिलो आएँ उहाँले प्रश्न बोलिदिनुहुन्छ मलाई सबै थाहा छ तत्कालीन मेयरमा त पालन भएको काम हो अनि उहाँलाई मैले नि अघि हजुर आइदिनुपर्छ है भक्तिराज सरलाई पनि मैले उहाँ चाहिँ जिउँदो सत्य योसँग अब रिलेटेड सबै मान्छेलाई म होइन लिएर इन्भेस्टिगेट गर्छु भएको के छ भन्दाखेरि अब यहाँ हाम्रो मनोज कुमार मेरो सालो मेरो अलिक ध्यान आकर्षित गर्न चाहेँ मैले पहिलोचोटि हजुरसँग एक्सटेक्सन बोल्दैछु हजुर गएर म्याम गरेर म एउटै मिन्ट काम गरेका भत्केर नेमारेमा मैले प्यासेन्जमा अघि कुरा हुन्छ होइन गाडीको कुराहरू नगरौँ म काठमाडौँ अब यहाँ मेयर साहब पनि सङ्गीतमा लगाएर धेरै देख्छु म हेर्छु युरोपतिर म धेरै काम गर्दिनँ होइन मेरो नि यहाँ नगरपालिकालाई मैले सम्मान पाएको छु सङ्गीतमा धारणको गीत बनाए बापत अब त्यो छँदैछ अरू कुरा अनि मज गएर म्याङ्गो हामी ध्यान गर्दा शुद्ध एउटा कमिटी थियौँ उनीहरू हुँदा उहाँहरू जेसो हुनुहुन्थ्यो होला अर्को कुरा म काठमाडौँ गइरहेको थिएँ नोटेसन सिक्नुलाई सुरु चाहिँ मैबाट सुरु हुन्छ क्या यसको अलिकति अभिव्यक्त पनि हुँ कि
भन्नेसम्म मैले मिडियाको गाडी बोलिरहेको छु होइन। अनि एयरपोर्ट बनाउने हाम्रो कुमार सर मेयर हुनुहुन्थ्यो होइन, यहीँ हुनुहुन्छ अहिले हाम्रो अगाडि। अनि भएन भने तपाईँहरू जग्गा अधिकार्नुहुन्छ है। विकास मात्र जीवनजी तपाईँ यहाँको सबैले भने सबैले मान्छन्। म चाहिँ म आएँ काठमाडौँदेखि, हामीले सबै सल्लाह गऱ्यौँ। कुमार काका यहीँ हुनुहुन्छ, कुमार श्रेष्ठ डम्बर उहाँ नाम हो, हामी कुमार भन्छौँ। धनवार विष्ट लगायत समाजसँग मिलेर कोही चाहिँ अब भागेर नि जग्गा दिएरन्, अब हामीले चाहिँ अब हुन्छ नि त होला विकास हुन्छ कि भनेर। त्यसमध्ये एउटा पोइन्ट हाम्रो इन्द्र भाइले भन्नुभयो कि भन्नुभएको थाहा छैन, साबिक जग्गा भन्छ नि, साबिक जग्गाको किताब खुलाहरू चाहिँ नगरपालिका आएर भएको छ, त्यो त हजुरले थाहा पाइसक्नुभयो होला होइन। त्यसमध्येको लगभग 12-15 जग्गा चाहिँ त्यो रनवेमा नपर्ने जग्गा, रनवेभित्र धाउन गर्न नपर्ने जग्गा चाहिँ कुन्दन सन्देरको जग्गा राखियो। यसका मेन नायक भनेको अशोक कुमार अग्रवाल र यसमा म ढुक्क के थिएँ हाम्रो मनोज कुमार मेमोसँग थिएँ, मलाई म मात्रै होइन हामी सबैजना थियौँ। उहाँले किन पटकै बोल्दैन भन्दा मलाई दुःख लाग्छ। अहिले नागरिक पत्रिकामा आएको छ, अनलाइनमा आएको छ, आज पनि हिमालमा आएको छ अरे भन्ने सुन्दै चाहिँ मैले हेरेको छुइनँ पत्रिकामा होइन। कुमार सर त मलाई बोलाउनु जीवन कहाँ बोल्नुपर्छ भन्नुभएको छ, उसले यहीँ हुनुहुन्छ अगाडि होइन होइन। अनि अब त्यो जग्गा चाहिँ अहिले त्यो कुन्दनको जग्गा चाहिँ अशोक अग्रवाल सुनेको मात्रै मैले मलाई थाहा छैन, र विजय कुमार श्रेष्ठ भनेको तत्कालीन एमडी यतिको अहिले हिमालयन एयरलाइन्स हेर्छौँ, उनले हिमालयन एयरलाइन्समा उनको चाहिँ त्यो मरिसकेको थियो यति एयरलाइन्सको चाहिँ प्रमोटर सेयर होल्डर हो है। एउटा मेरो सर मैले क्रिकेट गर्नु खोज्छ नि गोकर्णेश्वर अर्कै हो कतिवटा छ उहाँहरूको एउटा के डाइनेस्टी एयरलाइन्समा छ हिमाल त्यो के हेलिकप्टर उडाउने। अनि त्यो यति इन्कर्पोरेट दर्ता गरेर आङ्छिरिकोमा 80% 20% विद्यार्थ श्रेष्ठ तत्कालीनमा यिनीहरूले हाम्रो किनेको रहेछ। अब अहिले म आङ्छिन खासै दोस्रो आउनु चाहन्न, म बनाउँछु नि भन्ने थियो होला, त निजी कम्पनीलाई चाहिँ एयरपोर्ट बनाउने अधिकारै रहनेछ, कारणै रहनेछ, अधिकार रहन्छ होइन छैन सर। अनि अब यहाँलाई एउटा कुरो जानकारी के गराउँछु भन्दाखेरि म नाम उल्लेख गर्दिनँ, यहाँभन्दा अगाडि जितेका सभासद धेरै साथी हुन्, अनि तपाईँले हुन्छ मलाई लाग्छ भन्दै हवाई प्राधिकरणले हुँदैन भएर ड्रोन उडाएर सर्वे गरिसक्यो, तिर्ना बिग्रेका भन्दा घटीमा एयरपोर्ट बनाउने काम नै रहेनछ होइन। त्यो त 7 बिगा जग्गा पनि छैन होइन, त्यो अहिले फेरि यो तिनीहरू व्यवस्था बनाउने पनि कारण फेजावट भएछ, मनै नपर्ने नयाँ नियम रहेछ, म त आफै पुगेछु हवाई प्राधिकरणमा होइन। अनि हुँदै नहुने कुरामा मैले गएर हाम्रो पूर्व व्यवस्थापनलाई सोधेँ, साथी नै भयो जेठो हुन्छ होला, किन तपाईँ झुटो कुरा गर्नुभयो, उहाँले फेरि पहिला राम्रो काम पनि गर्नु भएको छ है, त्यो अब त्यो घरेलु घर भत्काउने अब त्यो सब्जी मन्डी सार्ने उता सुकुम्बासीको त के गर्ने, त्यति नभएर जग्गा दिन्थेन के गर्नु त भन्नुभयो, किन अघि गर्छ भन्नुभयो, त्यति नभएर जग्गा हुन्थेन, अहिले बोलिदिनु पर्दैन, बन्छ भने होइन हामी तयार सहयोग तयार छ, मैले मिडिया अगाडि भन्दैछु मलाई बन्छ भने अहिले तयार छ नि त होइन, तर हुँदैन भने त्यहाँका सोधा सिधा त्यहाँको भनेको चाहिँ 38 सालमा त्यो भगवान् गाउँको ज्यात गाडिएको नगरपालिकामा सबै कृषकहरू हुन्थ्यो सोधा सिधा छन् मान्छेहरू होइन। म आएर पहल गरेँ, धनवार काकाले पहल गर्नुभयो, हाम्रो मेयर छ पुरा मेयर छ हुनुहुन्छ उहाँले पहल गर्नुभयो, भावना खेल्नु हुँदैन नि त्यो त भन्ने कुरो मेयर छ हाम्रो यो होइन। अब यहाँले आज यति भेला गरिदिनु भयो, एउटा चाहिँ अब मिडियाले पनि सञ्जाल पनि आउला, अब यो हामी इन्भेस्टिगेट गर्छौँ हजुर, अनि हाम्रा सदस्यहरू के भन्नु खोइ भने पालिकामा कागज भएको छ, उहाँ मेयर छ पुरानो उहाँको सही पनि छ त्यहाँ होइन, त्यसो भने त यो कागजको अहिले
यसको एउटा चित्त अडे त्यो कुन संसद जुन धार मारेर पनि बाहिर राखिया छ नि यसको अडे दर्जना छ मेरो साथी हो अर्को 51 नम्बर र अर्को 108 नम्बर चित्त माधव जोशी भन्ने साहबहरू छन् धार उनलाई नसोधिकन अहिले रेकर्डिङ भइरहेको छ किन गाडिरहेको छ कारणले त्यो चाहिँ हजुरलाई मेरो निवेदन एयरपोर्टको चाहिँ बाँकी छ एयरपोर्टमा नपरेका जग्गाहरू चाहिँ प्लाटिन भुकारे भन्ने तर त्यतिखेर यही सटनामा हामीलाई थाहा भएन नि त्यतिखेर कहाँ जहाँ थिच्नु भने थिच्यौँ हामीलाई र त्यो मूल्याङ्कन अनि अहिले बिर्तीमा आएको 13 कोटातिर जुन जग्गा चाहिँ पानी भइरहेछ कि किनबेच भइरहेछ बाटो सब बनिएर अहिले किताकाट पनि भइसकेको छ यो जीवन सरलाई थाहा छ उहाँहरूलाई पहिलेको अहिलेको एक्जिस्टिङ अवस्था यो पहिलेको अब यस्तो भइसकेको छ कि प्रस्तावित एरिया सायद यता पदापट्टिको हुनसक्छ होला अब यो सबै बस्ती बसेर प्लटिङ हुन्छ भन्ने हजुरले अब 17